शुक्रबार प्रतिनिधि सभामा नयाँ सभामुख प्राप्त हुँदैछ। सभामुखका लागि दुई जनाको मनोनयन परेको छ। नेकपा एमालेका तर्फबाट देवराज घिमिरे र नेपाली कांग्रेसका तर्फबाट ईश्वरी नेउपानेको मनोनयन आज दर्ता भएको छ। प्रतिनिधि सभामा आज मनोनयन दर्ता गर्दै गर्दा दुवैले आफ्नो पक्षमा मत पर्ने अथवा आफू विजयी हुने घोषणा गरेका छन्। देवराज घिमिरेलाई विशेष गरी सत्ता गठबन्धनका तर्फबाट सुभाष चन्द्र नेमवाङ प्रस्तावक छन्। रवि लामिछाने र हितराज पाण्डेको समर्थन रहेको छ। उनले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ होइन, र त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रहबद्ध यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। यता ईश्वरी नेउपानेले काङ्ग्रेसको तर्फबाट सभामुखमा आफ्नो उम्मेदवारी दर्ता गरेकी छिन् र उनलाई विशेष गरी प्रस्तावकमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रकाश ज्वालाको समर्थन रहेको छ। उनले पनि आफ्नो जित सुनिश्चित भएको घोषणा गरेकी छिन्। मैले तपाईँहरूसँग अनुरोध गरेँ, म डेमोक्राट हो, डेमोक्राट पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ, र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन, र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चित अक्षरलाई गएको छु। सांसद साथीहरूले विवेक पुर्याएर मतदान गर्दै गर्दाखेरि नेपालको संसदले फेरि पनि महिला सभामुख पाउने मात्रै होइन, एउटा सुशिक्षित सक्षम अनुभवी सभामुख प्राप्त गर्नु गर्दछ। र अहिलेको बेलामा चाहिँ जुन प्रकारको संसदको कम्पोजिसन बनेको छ अथवा सरकारकै पनि जे कम्पोजिसन बनेको छ र जे प्रकारको समाजमा जे जस्तो मनोविज्ञान छ, त्यो मनोविज्ञानको बेला त्यसलाई राम्रो ढङ्गले सम्बोधन गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ ईश्वरी नेउपानेको सभामुख भूमिका हुन्छ भन्ने म विश्वस्त छु। अब अहिले चाहिँ हामी प्रतिपक्षी भूमिकामा भएकोले प्रतिपक्ष दलहरू हामी एक ठाउँमा उभिएर सभामुख उपसभामुखमा चाहिँ मिलेर चाहिँ चुनाव लड्छौँ हामी। शुक्रबार हुने निर्वाचनपछि प्रतिनिधि सभामा पाँच वर्षका लागि सभामुख पाउने सुनिश्चित जस्तै देखिन्छ। विशेष गरी सत्ता सञ्चालनमा विभिन्न कारणहरूले गर्दा सभामुख निर्वाचनको महत्त्व निकै धेरै रहने गर्छ। सत्ता सञ्चालकलाई पनि सभामुख आफ्नै पक्षको परिदियो भने विभिन्न काम गर्नका लागि सजिलो हुने, विगतका घटनाहरूका कारण पनि दलहरू आफ्नै तर्फबाट आफ्नै नेतृत्वका तर्फबाट आफ्नै प्रतिनिधि सभाहरूलाई सभामुख बनाउनका लागि लालायित भएका देखिन्छन्। यसपटक नेकपा एमालेको पल्ला भारी हुने सङ्केत देखिएको छ, किनभने उसलाई सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा नेकपा एमालेको मतसँगै माओवादी केन्द्रको पनि मत पुग्ने देखिन्छ। र यो मत पुगेको खण्डमा नेकपा एमालेका देवराज घिमिरेले 138 मत स्वाभाविक रूपमा प्राप्त गर्न सक्ने देखिन्छ।